स्वास्थ्यलाई राम्रो हुन्छ ल हापु बबल परेड खेलाइराख्नु म मेरो छोरो राम सिंहलाई फोन गरेर आउँछु खेलिराख्नु नानी त्यो मेरो छोरो राम सिंहलाई बम्बईमा एकपल्ट फोन गर्नु पर्यो लौ लौ गला मत दबाने नहीं छोड़ूंगी तुझे गला मत दबाने छोड़ूंगी नहीं बुर पैर दबाना गला मत दबा पैसा नहीं दिया अब तक नहीं साला पैसा नहीं दिया तो नहीं छोड़ूंगी तुझको राशन का दुकान समझ रखा है उधार देने के लिए कोठी को जाओ दीदी को बुला के लो जाती हूँ कस के पकड़ना इस मक्खी चुत साले को छोड़ दे नहीं छोड़ूंगी निकल पैसे निकल कहाँ छुपा के रखा है आप निकालो ना पहले कैसे बात कर रहे हो तुम मैं कैसे पैसा बना सकता हूँ अभी मेरे पास पैसा बनाने की मशीन तो नहीं है मैं अपने पॉकेट में पैसा तो नहीं उमड़ सकता हूँ ऐसे करो देखो मुझे अभी छोड़ दो मैं काम करके तुम्हारा सब पैसा चुकता कर दूंगा कल छोड़ दो तो छोड़ दो अब आएगा मजा पैसा नहीं दिया है ना तूने नंगा करके निकाल दूंगा इस कोठी से बाहर क्या हुआ कोमलिका देखो ना दीदी ये आदमी आया खाया पिया कोमलिका के साथ रात बिताया जब पैसा मांगा तो छह ना बोलता है देखो मैं कितने शरीफ आदमी हूँ तुमको मालूम है ये ना मैं जितना पैसा कमाता हूँ ना सब ये रेड लाइट एरिया में लाके तुम लोग को पोसता हूँ अभी भी पैसे देने के लिए मैंने मेरा पॉकेट में थाम लिया ना साला कल किसी ने ट्रेन में आने के वक्त पॉकेट मार लिया देखो तो मेरा कुछ गलती है पॉकेट मार कर गलती है ना देखो एक नेपाली भाई होगी दूसरे नेपाली भाई को ऐसे मत करो ना यार बिना पैसे में तो जाना दिन्दैन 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 तिमी संग त पहिले को भी बहुत हिसाब किताब बाकी छ कोमलिका हाथ पैर बांध के रखना हाँ मैं कुछ करूंगी ऐसा मत करने यार मैं भैंस तो नहीं हूँ रस्सी से खेलने के लिए ये छोड़ी बहुत अच्छी है ना तेरे को
उसने फोन किया सर। फोन उठाओ, किसने फोन किया है उससे पैसा मांगो। मेरे बाप ने नेपाल से फोन किया है, मेरे बाप से थोड़ी कोठी में पैसे देने के लिए मांगू। हेलो, ये इंडिया का मोबाइल कंपनी बोल रहा है, आपने जिस आदमी को फोन किया वो बहुत बड़े समस्या में, अभी समस्या समाधान होने के बाद वो खुद आपको फोन करेगा। थैंक यू। ले के भन्छ यो फोन, अहिले समस्यामा परेको हुनाले फोन उठाउन सकेन पो भन्छ। समस्या के पर्यो त्यो पो भन्नु पर्यो नि त। ए नानी फोनै उठेन, लो लो फेरि एकपल्ट डायल गरिदिनु त त्यहाँ। ल सलाम ठोकलास, सलाम ठोक, सावास। ल ठिक छ, ए तँ कहाँ छस् अहिले? हो गुल्मामा छस् कि बाहिर छस्? म अहिले चाहिँ यहाँ कहाँ छु भन्दैन भाउ, यो देवीको मन्दिरमा देवीको पूजा गरिरहेको छु भाउ म। देवीको मन्दिरमा? ओहो, देवीको मन्दिरमा पनि दर्शन गर्न थालिस् तैँले? राम्रो राम्रो, ल दर्शन गरिस् त? देवीको दर्शन त गरिस् यहाँ भाउ, तर यहाँ भेटीको कुरा नमिलेर पुजारीहरूले मेरो कोठाले समातिरहेछ भाउ। ल देवीको दर्शन गरेपछि भेटी चढाउनु पर्दैन त, चढा भेटी चढा। ल राम्रो, ए देवीलाई मेरो पनि दर्शन सुनाइदिनु, मैले पनि सोधेको छु भनिदिनु, ढोक छ भनिदिनु। ल तिम्रो तर्फबाट पनि म देवीलाई धेरै धेरै साष्टाङ्ग दण्डवत गर्छु, तिमी धन्दै मान्नु पर्दैन भाउ। अनि भाउ आज कति कामले तिमीले फोन गरिरहेछ त मलाई? किन फोन गरेको भने म यहाँ एकदम अहिले सिकिस्त बिराम भइरहेको छु, त्यस कारण मेरो मुख हेर्ने तँलाई इच्छा छ भनेदेखि तुरन्त दुई चार दिनभित्र जति सक्यो छिटो यहाँ नेपाल आइज त। तिमी वयत गरेर नर बुढा, तिमी सिकिस्ते मान्छे भए कसरी टेलिफोन गरेर ठाउँसम्म आइपुग्यो त तिमी? तँ त्यहाँ बसेर म यहाँ कुन अवस्थामा छु तँलाई के थाहा? म अहिले डोकोमा बोकाएर आएको यहाँ म अहिले यहाँ। तिम्रो कुरो मलाई पटक विश्वास लागिरहेको छैन भाउ, तिमी बिराम भएको भए तिमी त बोल्दाखेरि घ्यार घ्यार गरेर दम बढ्नु पर्ने, तिमी त ट्याउँट्यौ मैले भन्दा ठुल्ठुलो स्वरले बोलिरहेछौ। स्वर स्वर त अब त्यो तँसँग बोल्नु पर्थ्यो भनेर मैले हिजोदेखि कसैसँग नबोलिकन स्वर जम्मा गरेर थुपारेर बसिरहेको थिएँ, अनि स्वर ठुलो हुँदैन त। बरु त अहिले हवलारमा बडो भएको छु है, त यहाँ गाउँमा आउनु बेलामा त फौजीको ड्रेस लगाएर आउनु, मलाई फौजीको ड्रेसमा हेर्न मलाई ठुलो सोख चलिरहेछ। सैनिक पोसाक लगाएर फेरि गाउँ घर हिँड्दाखेरि फेरि माओवादी ब्यारकबाट निस्क्यो भनेर फेरि लगाएर थुन्दियो भने के गर्ने नि भाउ? त दुई चार दिनभित्र खुरुक्क यहाँ जतिसक्यो छिटो नेपाल आइहाल्नु, बुझिस्? ल ल भो टेलिफोन चाँडै राखिदियो, तेरो पैसा भोसोको सिद्धिला, दूरसञ्चारले भोसोको पैसा कमाउला, ल राखिदिएँ त भो। ल तुरन्तै आउनु, अरू कुरो थाहा छैन, तेरो छोरालाई पनि मनिषालाई पनि फोन गर्नु छ म अहिले है, उसलाई फोन गर्छु। ल ल चाँडै आउनु, ल ल ल। बाप समझता है सैनिक, हम हो गया दैनिक। हेलो हेलो हेलो, यो ए मनिषी, के छ हाल खबर तेरो? सन्चै छस्? हजुर बा नमस्कार, एकदम ठिक छ। भर्खर तेरो बाउले पनि मैले भर्खर फोन गरेको थिएँ, अहिले भर्खर देवीको मन्दिरमा छु भनेर भन्दै थियो, त पनि अब बेला बेलामा देवीको मन्दिरमा जाने गर। हस् हस्। हेलो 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 हेलो, फोनै कट्यो त कुरा गर्दा गर्दै। लगेर हो लगेर हो, ओ हिरो भाइ। उता कोठामा एउटा नेपालीले पैसा नदिएर बहुत तङ गरिरहेको छ, जानुस् न, ठिक पारिदिनुस्। पैसा दो, मत खिच्नु यार, मैं मर जाऊंगा।
अगर मैं मर गया तो तुम लोग को जेल होगा। अगर मैं मर गया तो फिर मैं भूत बन के तुम्हारे कोठे में डांस करने के लिए आऊंगा रात। आजकल मैं ये धंधा में बहुत परेशान छु, पैसा उठाना बहुत गाह्रो छ। मलाई भन्नु न, म उठाइदिन्छु नि। त्यही नेपाली भनेको? हाँ, नेपाली। कहाँ छ त्यो? कोमलिकाको 3 नम्बर कमरेमा छ। 3 नम्बर भनेपछि ओ को ओ मान्छे घर कहाँ हो? पैसा दिनु पर्दैन नेपालीको बेइज्जत गर्ने खुर्कनतिर पैसा। मेरो घर नेपालमा नै है, मेरो घर कुवा गढवालतिर रहे। मैं नेपाली भाषा अलिअलि बुझ्छु, धेरै नै बुझ्छु। क्या नै आता है ये मुखिन छोपेको मुखले खुर्कन खुर्कन नखोल है तने नै अफेर गर्ल है। मेरो अनुहार देखेर मेरो मुख खोल्यो भने फेरि तँलाई नै अफेर होला है। मेरो मुख नखोल मैले भन्दा चाहिँ मेरो मुख नखोल तँलाई अफेर पर्ला भनेर खुर्कन खोल। मैले पहिले नै तँलाई भने होइन मेरो अनुहार देखेर तैँले अप्ठ्यारो पर्ला भनेर। फ्रिए बाउ तिमी तिमी यहाँ तँ यहाँ आउलास भनेर मैले कहिले कल्पना नगरेको र तैँले आज मलाई देखाइदिएछ बुझिस्। मैले पनि तिमी यस्तो ठाउँमा आउँछौ भनेर कल्पना पनि गरेको थिइनँ। तँ यस्तो ठाउँमा आउँछस् भनेर मैले कहिले सोच्दै नसोचेको कुरा गरेर देखाएँ तैँले। मैले पनि सोचेको थिइनँ तिमी यहाँ किनभने म त तँ यहाँ आउने गरेर सास्रे भनेर सुनेर त नि हो कि होइन भनेर म चेक गर्न आएको बुझिस्। म पनि तिमी यहाँ आउँछौ भनेर चेक गर्न आएको हो कि होइन भनेर। अरे तँलाई आज मैले यस्तो ठाउँमा देख्दाखेरि एउटा बाउको मुटु के भयो होला, बाउको हृदय के भयो होला। हेर तँ घरदेखि तँ घरदेखि तँलाई म घोप्टो पारेर लातका लात हिर्काएर तेरो पानी पित्त छमाउनु सकिनँ भनेदेखि म तेरो पाउनेन पाउनेन भन्नु बुझिस्। हो मलाई छोड्नु मात्र, म पनि तिम्रो सबै कुरो लगाएर हजुर बोला भनेर म नि थाहा पाउँछु। ए हजुर बोल्दै नभन यो कुरा हेर छोड नि हेर टेन्सन नगर है। हजुर बोला यो कुरा नभने हेर बरु त पनि चुप्ला म पनि चुप्ला। ल मलाई सुन्नु पाउँदैन भोलि त पनि यस्तो ठाउँमा नआएछ म पनि कहिले पनि यस्तो ठाउँमा आउँदैन हजुर बोले चाहिँ भन्ने कुरा नै अरे त। मेरो छोरोलाई आज मैले यस्तो कोठीमा देख्नु पर्दाखेरि एउटा बाउको मन के होला। मेरो अलिकति पैसा तिर्नु भएको छ, तैँले तिर्ने इज्जत राख्दै मेरो इज्जत बाउ यसको ड्रेस लगाएर गाउँ जानु पाएदेखि त बाउको सपना पुरा हुन्थ्यो वा। ठ्याक्क यस्तै मिलिट्रीको लुगा लगाएर गाउँ जानु पायो भनेदेखि त गाउँमा पनि आफ्नो पनि इज्जतै अर्को हुन्थ्यो गाँठे। यसको ड्रेस कसरी हात लाउने त्यो चाहिँ विचार गर्नु पर्ला जस्तो लागिरहेछ। ओ लहरै यो तपाईँलाई त मैले एकदम चिने चिने जस्तो लागिरहेछ नि। मलाई चिने अरे होइन होला, म जस्तो अनुहार भए मान्छे कति हुन्छ कति संसारमा, अरूलाई नै देखाएँ होला। मान्छे त च्यान्टे च्यान्टे परेर रहेछ यसको ड्रेस मलाई ठिक होला र भने। माया ड्रेस चोरिया ड्रेस ठिक त के हुन्थ्यो, कचकच पारेर मिलाएर लाउनु पर्ला। के टल्ल पऱ्यो हेर तपाईँ एकदम ह्यान्डसम लाएर त नि हेरिरहेछ क्या तपाईँको मुखमा क्वार क्वार त्यही लाएर। अब हिन्दुस्तान फौजीको मान्छे ह्यान्डसम त भइहाल्छ नि, एकछिन हेर नि त। तपाईँभन्दा पनि तपाईँको ड्रेस चाहिँ एकदम ह्यान्डसम लागिरहेछ मलाई। ए सौनी एउटा कोठा खाली छ होला तपाईँको होटेलमा? छ एउटा छ। मलाई नै एउटा कोठा चाहिएको थियो। एउटा कोठामा त छ, तपाईँ डेढ मिलेर बस्नु न। मलाई दिनु न, मलाई दिनु न। कहाँ मान्छे कहाँदेखि आइरहेको छ?
मलाई दिनु न मलाई मलाई दिनु न मेरो त मेरो त आउनै छिर छ नि मेरो यहाँ तपाईको भन्दा बढी आउला छिर मिलेर बस्नु न दुईटा एउटा कोठा छ दुईटा बेड छ नि म त मिलेर बस्दैन यस्तो मान्छेसँग हेर्दै भयङ्कर जाँड खाला जस्तो छ यस्तो मान्छेसँग कसरी बस्ने एउटा कोठा मिस्टर धेरै हामी त्यस्तो जाँड रसी खाने खालको मान्छे होइन त्यस्तो धेरै उल्टाएर कुरा नगर्नुहोस् बुझ्नुभयो जाँड रसी खाइँदैन त्यसो त झन् हुँदैन आफूलाई खाइरहनु पर्छ यस्तो मान्छेसँग कसरी बस्नु कोठामा म पनि त खानुपर्छ नि तपाईँले म खान्छु भने थाहा भयो भन्दै नराख्ला भनेर पो त म त जाँड रसी खान्न भन्नु थालेको अघि नै भन्नुपर्छ नि त त्यसो त मिलेर बस्नु होला नि त एउटा मिलेर बस्छ नि त रमाइलो गरेर बस्नुपर्छ नि फेरि हुन्छ हुन्छ ल ल साँचो लिएर ल तपाईँ मेरो ट्याङ्को बोकिदिनुहुन्छ तपाईँ मेरो झोला बोकिदिने हो तपाईँको झोला तपाईँ बोक्नु होला हेर्नुहोस् तपाईँको ट्याङ्को तपाईँ बोक्नु तपाईँसँग त मलाई एउटा कुरा गर्नु मन लागिरहेछ भने के कुरा अनि तपाईँको गरेर त मेरो त कस्तो कुरा मिल्यो तपाईँको गरेर मेरो त स्वर पनि ठ्याक्क मिल्ला जस्तो लागिरहेछ मलाई अनि तपाईँको गरेर मेरो त जुङ्गा पनि अलिअलि ठ्याक्क मिल्ला जस्तो लागिरहेछ अनि तपाईँले पनि यहाँ दारी पाल्नु भएको छ मैले पनि यहाँ दारी पालेको छु अनि के भएको यो तपाईँलाई एउटा कुरा भनौँ है नरिसाउनुहोस् है त दोस्ती भइहाल्यो रिसाउनु त कुरै हुँदैन नि हेर्नुहोस् तपाईँभन्दा म धेरै राम्रो मान्छे हिन्दुस्तानको हाम्रो पल्टनमा सबैभन्दा राम्रो केटो म मैला पल्टनको कोठामा मलाई छिर्न दिँदैनथ्यो त्यहाँ मैले मैला पल्टनलाई पट्याउँछ भनेर तर एउटा कुरो भन्छु तपाईँ नरिसाउनुहोस् है तपाईँको हाइट त खत्तमै रहेछ नि यसो हेर्दाखेरि म मुला तपाईँ त गान्डी मुला जस्तो देखिन्छ यसरी चाहिँ नहुँ कि म पनि पहिला तपाईँ जस्तै मुला थिएँ तर के गर्नु हाम्रोमा ब्यारेको ढोका होचाउँथ्यो मलाई भित्र छिर्न र बाहिर निक्लिन निहुरेर हिँडिरहनु पऱ्यो अनि हिन्दुस्तान सरकारले मेरो हाइट अलिकति होचो गराएर त्यो ढोकाबाट छिर्न र निक्लिन सजिलो गराएर आज यो अवस्था भएको अनि तपाईँलाई त यो ड्रेस गजब सुहाउँदो रहेछ नि मलाई पनि यस्तै किसिमको एउटा ड्रेस चाहिएको थियो क्या तपाईँ यो ड्रेस बिक्री गर्न चाहनुहुन्छ म खरिद गर्न चाहन्छु क्या के अरे फौजीको ड्रेस खरिद गर्ने फौजीको ड्रेस खरिद गर्ने हेर्नुहोस् म पनि पहिले हिन्दुस्तान आर्मीमा भर्ना हुने भर्ना भएको हेर्नुहोस् पछि ट्रेनिङ गर्दाखेरि एकदम गाह्रो लगाएर सुईको चाहिँ ठोकेर भागेँ हेर्नुहोस् पछि मेरो छोरो पनि हिन्दुस्तान आर्मीमा भर्ना भयो हेर्नुहोस् त्यसले पनि ट्रेनिङ गाह्रो भएछ त्यो पनि भागेछ अनि त्यो चाहिँ पछि बम्बईमा फिल्ममा खेल्छु भनेर लागेको थियो फिल्म सिल्ममा ट्राई गरेँ धेरै पाएन त्यसपछि म चाहिँ एउटा सेठको घरमा चौकीदार भएर काम गर्छु त्यो छोरो चाहिँ कुन चाहिँ यो ट्रेनको टिकट सिकट काट्ने गर्ने त्यस्तो त्यस्तो काम गर्छ तर हामी दुवैजनाले हाम्रो बाउलाई चाहिँ हामी अहिलेसम्म पनि इन्डियन आर्मीमै छौँ दुवैजना बाउ छोरो हल्दारमा भनेर भनिदिएको छ हेर्नुहोस् त्यसैले यस्तो किसिमको ड्रेस हामीले पायौँ भनेदेखि बाउको सपना पुरा गर्नलाई लगाएर जानु पऱ्यो कि भनेर मैले अघिदेखि तपाईँको ड्रेसलाई हेराइ छु तपाईँलाई एउटा कुरा भनौँ एउटा कुरा किन दुइटै कुरा गर्नुहोस् न तपाईँ बढी न्यु नहोस् होइन मेरो यो रसी खाइसकेपछि फेरि मान्छे कुट्ने मान्छ आजको यो झगडाबाट म बचाइदिन्छु चुवो लगाएर सुत्नुहोस् गुड नाइट लो तपाईँले चाहिँ मच्छरलाई मान्छे भन्ने गर्नुभयो रहेछ रक्सी खाएपछि तपाईँले मच्छरलाई नकुटिकन निन्द्र लाग्दो रहेछ कुरा बुझिहाल्यो नि फेरि बढी बोल्नुभयो क्या तपाईँ ल गुड नाइट हो नि गुड नाइट तपाईँ यो ड्रेस फुगालेर सुत्नुहोस् न यार तपाईँले यो ड्रेस लगाएर सुत्या देखेर मलाई नि एकदम जिउ चिलाएर आइरहेछ कि तिमी चुलाएर सुत्ने कि कर रहन्छ भर त हुन्छ कि घटे हुन्छ भोलि थाहा पाउँछ सुत अहिले सुत खोर कता ल गुड नाइट ल आफ्नो ड्रेस अब तपाईँको इच्छा जे सुकै गर्नुहोस्
कस्तो गरम भएको हो यो ओहो खल खल पसिना ओहो हिन्दुस्तानमा भन्दा यता पो गरम हुँदो रहेछ है होइन कस्तो मान्छे हो यो कस्तो हल्ला गरेर सुतेको सुत्दा पनि हाँदो रहेछ यो कहाँतिर चौतारामा बसेर कुन चाहिँले जोक भन्यो क्या अनि हाँस्न थाल्यो यस्तो गरममा त यो लुगा लगाएर सुत्यो भने चाहिँ गाह्रो हुन्छ एकछिन चुलाउँदो रहन्छ निन्द्रामा पनि गोपाल खुब राम्रो गरिस् तँलाई है स्याबास यसरी नै जहिले पनि परेर खेल्नुपर्छ लेफ्ट राइट गरेर ल राम्रो स्याबास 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 ल हेर तैँले यसरी परेर खेला जस्तो यो गाउँमा सबैले परेर खेल्ने गरे भए कोही पनि बिरामी हुँदैन यो गाउँमा भन्ने कुरो मनाउनु गएको छ सबैले गर्ने के ल खुसी लागिजाओस् तैँले चाहिँ गर्ने गरे रहेछ स्याबास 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 हजारमा टाढे टाढे होइन डाँडा डाँडा माथिसम्म उक्लेर हिँडेर जान लाग्यो कि स्वास्थ्य राम्रो हुन्छ नि माथिसम्म उकालो ओह्रालो हिँड्यो भने ल है हस् हस् हलदारबा हलदारबा रामसिंह दाई आउँछु भन्नुभएको थियो नि आउनुभयो त अब आउने भनेको थियो अब उसैलाई कुरेर उहाँ बसमा पर्खिँदा आएको होइन बस स्टपमा के हेर्नु अरू बेलामा छिसमिसमा आउँथ्यो अहिलेसम्म आइपुगेन अनि मात्र लाग्न लाग्यो ल है त ए ए हापु सुन परेड चाहिँ खेल्दै गर्नु है स्वास्थ्य राम्रो हुन्छ है ल ल ए लेफ्ट राइट ल खेल्दै गर्नु ल हापुगोपाल हजुर दाई नमस्ते ए नमस्कार नमस्कार मेरो बाउ कस्तो छ थाहा छ तँलाई बा त मास्टर जानुभयो मास्टर गयो अरे तपाईँलाई कुर्नुभयो कुर्नुभयो तपाईँ आउनु भएन बिचरा मास्टर जानुभयो मेरो बाउ मास्टर ए बाउ Oh,
एक बार बाबु को सूरत हेर्ने मन को तमन्ना थियो, त्यो मन को तमन्ना पनि पूरा गर्न सकिन मैले। मेरो बाबुले मलाई कति खोज्यो होला नि, प्राण जाने बेलामा मेरो छोरा भनेर कत्रो मेरो सुरत हेर्न खोजेको थियो होला नि। न मैले उसलाई मेरो सुरत देखाउन पाएँ, न उसले मेरो सुरत देख्न पाए। के भयो तपाईँलाई? आवादारी कुरा गरिराख्यो किन? बाबुसाहब बाबुसाहब भनेर रोइराख्यो? अब बाउ मर्दाखेरि छोरो नरोएको रहन्छ त, बुहारी मात्र रोएर पुग्छ। कसको बा? तेरो बाउ मेरो ससुरा त आस्ति नै बित्नु भयो नि, बित्नु बाँकी मेरै बाउ हुनुहुन्थ्यो, उहाँ पनि बित्नु भयो रे। बित्नु भयो रे? तैले त मेरो मनको तमन्ना नै पुरा गरिदिइस् रामसिंह। तँलाई मैले यो हवलदारको ड्रेसमा हेर्ने कत्रो ख्वाइस थियो, पुरा गरिदिइस्। कस्तो स्वागत हेरे यसलाई। उता फर्की। कस्तो स्वागत यसलाई। यता फर्की। तेरो छोरा मनिष पनि हवलदार भयो अरे होइन? हवलदार चाहिँ हवलदार चाहिँ भाषा। हवलदार के हवलदार भन्छ यो? हवलदारै भाउ, हवलदारै भाउ। ए हवलदार हो, हवलदार भयो होइन? तिमी त के हो, बिरामी छौ सिकिस्ती छु भनेर फोन गरिरहेको थियौ। टाइममा आइनस् भनेदेखि चाहिँ मेरो छोरा त्यही गर्नलाई चोकमा पात घाँसेर हुन्छ भन्थ्यौ। म त पात घाँसेर देखेर त तिमी त सिद्धि छौ उठाने भौ। बेकारमा बेकारी डाँको छोडेर रुवासे पो गरिदिएँ मैले। यहाँ सुन, तेरो छोरो मनिषलाई पनि घरमा आउने बेलामा यही ड्रेसमा आउने भनेर भन् है। मलाई त्यसलाई पनि यही ड्रेसमा आएको हेर्नु मन लागेछ, बुझिस्? हस् बस। बाटो बेकार हुन्छ नि, रुँदा रुँदा चाहिँ बाटो फेरि मेरो 2-3 लिटर आँसु त्यसै बगेर गयो होला, सडकै हिलो भइरहेछ होला कति ठाउँमा। मैले त अब तँ यहाँ नआउलास् भनेर पो त म सिकिस्त छु भनेर भनिदिए। बाउ भएर पनि त्यस्तो बगम भइसक्यो काम गर्दै हेर्नुहुन्छ। कुरो वास्तवमा के भनेदेखि, मैले तँलाई यहाँ बोलाएको कारण चाहिँ बिहे गर्नु पर्यो भनेर बोलाएको। अब एउटा सहनी पाललाई त नि अब यहाँ काम नपाएर चाहिँ मुगलानतिर गएर काम गर्नु परिरहेछ, फेरि अर्को छ नि सहनी बिहे गरेर भन्छ हो पनि। ठिकै छ, अब बुढाको बाउको इच्छा त्यस्तो छ भनेदेखि अर्को बुहारी पनि हेर्ने इच्छा छ भनेदेखि अब गरिदिनु पर्ला। बाबा त के गर्ने, अर्को बिहे गर्ने कुरा गर्छ नि, गरौँ तँलाई पनि साथी पाउँछस्। कस्तो कुरा गर्छ यार, यो त मैले भनेको छैन कि यार, अब बुढो भएको बाउको इच्छा त पुरा गरिदिनु पर्यो नि मैले। हेर
पल्टनमा त म त एकदम पत्नी व्रत भएर बसिरहेछु। के रे पत्नी व्रत रे हुन्छ हुन्छ। ए ए बुहारी यु यु दारु भुइँमा राख्लास भुइँमा रे। तिमीले नै बिहे गर भने हो कि ल भन त मलाई। यो उमेरमा तेरो बिहे गर्ने कुरा गर्छु म? अनि कसको बिहे गर्ने कुरा गर्यो त्यो कुरा पहिले क्लियर गरेर भन नि त। यो उमेरमा तेरो बिहे गर्ने कुरा गर्छु म? अनि कसको बिहे गर्ने कुरा गर्यो त्यो कुरा क्लियर गरेर भन नि त बुढो। तेरो छोरो मनिषको बिहे गर्ने कुरा गरे मैले गर्न मेरो क्यारेक्टर मात्र नराम्रो बनाएर दिएको तिमी बुहारीको अगाडि कस्तो। अनि कोसँग बिहे गर्ने कुरा गरेर थियौ त त्यो कुरा क्लियर गरेर भन नि त मलाई। मनिषको बिहे गर्नलाई सबै कुरो छेनफान गरिसकेको छु मैले, केटी हेरेर आइसकेको छु मैले। को केटी हेर्यो त्यो पनि त कुरा क्लियर गरेर भन नि त बुढो। केटी 32 लक्षणले युक्त छ, हात खुट्टा नाक मुख सबै चल्छ उसको। छी तपाईँलाई लाज लाग्दैन एकदम नेपाली भएर नेपाली केटीहरूमाथि यस्तो व्यवहार गर्नलाई? के गर्ने त तिमीहरू यस्तै ठाउँमा छौ कस्तो व्यवहार गर्ने त? हामी हाम्रो खुसीले यहाँ आएको भन्ठानो भएको छ तपाईँले। हामीलाई दलालहरूले फसाएर झुक्काएर यहाँ ल्याएर फसाइदिएको छ। तपाईँलाई भेटेर त आफ्नै दाजुभाइ भेटे जस्तो लागेको थियो, तर तपाईँको बिमार देख्दा छि जा, जा। हेलो ए मनिष बोले हो? को को बोलेको? ए म तेरो बाबु बोलेको राम सिंह। ए मनिष राम्रोसँग सुन, म यहाँ धेरै सिकिस्तै बिरामी छु। मेरो मुख हेर्ने हो भने त तुरुन्तै भोलि त्यहाँबाट यहाँ नेपालतिर आइज। बिरामी मान्छे कसरी टेलिफोन बुझ्छ आउनुभयो त? म यहाँ टेलिफोन गर्ने ठाउँमा कसरी आइपुग्यो भने त गदाले के थाहा? मलाई यहाँ 10 मान्छेले पुगेर लिएर छ नि यहाँ। बिरामी मान्छेले सानो स्वरमा बोल्नुपर्ने होइन, त्यस्तो चिचाइरहनु भएको छ। तँलाई के थाहा हेर, तँसँग कुरा गर्नुपर्छ भनेर हिजोदेखि स्वर लगेर ब्याङ्कमा राखेको थिएँ क्या, अनि ब्याज सुधार लिएर छ नि अहिले तँसँग। मलाई यहाँ अहिले चाहिँ त्यो मुखमा अक्सिजन दिइरहेको छ नि सबैले। यहाँ हामीले त बाउलाई दुईजनाले नै हामी हल्दार रह्यौँ भनेका छौँ है, अनि हाम्रो बाउले चाहिँ त्यो हल्दारको ड्रेस नलगाएको छ नि मनिषलाई यहाँ ल्याएर आइस भनेदेखि म त हाम फालेर मर्छु भनेको छ नि हजुर बाउले। जसरी भए पनि जे गरेर भए पनि जाउँले किनेर लिएर भए पनि सापटी लिएर भए पनि त्यो हल्दारको ड्रेस लिएर आउनु नि। ल मनिष अहिले राख्दिनँ मैले। होइन कस्तो चोरको फन्दामा परियो बा, अब फौजी ड्रेस लाएर नगई घरमा बाउले छेर्नु दिँदैनन्। लाएर जाउँ चोरले चम्पट कसो लिएर, अब यस्तो साइजभन्दा ठुलो सुरुवाल लाएर त कसरी जानु? हेर के गर्ने होला, कस्तो दशा लाग्यो है। क्या हो? होइन भगवान्ले यो मेरै लागि पठाइदियो है। क्या हो, फौजी ड्रेस लाएर आयो नि त एउटाले, यसैलाई केही गर्नुपर्छ कि क्या हो? आइज बाबु आइज। भाइ के यसो चिने चिने जस्तो लागेर बोलाएको नि? तपाईँको गलत फेमी हो। हेर्नुहोस् म कहाँ हिन्दुस्तान फौजबाट आएको मान्छे, कहाँ चिन्नुहोस् तपाईँ मलाई? आजसम्म मैले यहाँ धोका खाएको छैन, तपाईँले झुक्याउनु पर्छ। कता कता चिने जस्तो चाहिँ लागिरहेको छ है मलाई। के यहाँ कोठा खोज्न आउनु भयो? हो समस्या परि गयो नि, खैरेहरू आएर यत्तिकै जाम छ जम्मै रुम। एउटा कोठा मसँग छ, दुईवटा बेड छ, त्यहीँ मिलेर बस्ने हो त।
सुन्नु न सुन्नु, छुट्टै कोठा खोज्न थाल्नुभयो भने त आजको रात यहाँ बस्नुहुन्न तपाईँ, दोबाउनुहुन्छ अन्त फेरि। यसो गर्नुहोस्, मेरै कोठामा बस्नुहोस्, भरे बरु म यसो रसरङ ससरङ पनि गरौँला। तपाईँले 5 पैसा तिर्नु पर्दैन कोठाको नि त्यसको नि, मलाई साथी मात्र चाहिएर अनुरोध गरे हो क्या, मिल्छ? अनुहारले भनिसक्यो मिल्ने कुरा। ल ल रमाइलो हुन्छ, ल भनेपछि तपाईँ यो दिरेश नबेच्ने हो त मलाई साँच्चीकै नबेच्ने हो भने होइन मैले नबेच्ने भनेर कति भन्ने यस्तो दुःख गरेर ल्याएछ यार। ठिकै छ नि त, अब दिरेश नबेच्ने हो भने किन रात बिताएर बसिरहनु, अब सुते भइगयो नि, ल सुत्नुहोस्, सुतौँ, गुड नाइट भन्नुहोस्, ल गुड नाइट। एउटा कुरा विचार गर्नुहोस् है, यहाँ हिन्दुस्तानमा भन्दा गरम छ, यो लुगा चाहिँ खोलेर सुत्नु होला, रातभरिमा पाग्ला फेरि, हामी त यसरी सुतेका छौँ, अब यही त राति खोल्नुपर्छ जस्तो मलाई। गरम भयो नि होस् पाके नि पाकोस्, लुगा हरायो भने त अप्ठ्यारो हुन्छ। हेर नि त्यहाँ जान्ने भने खुरुक्क लुगा खोलेर नसुतेर सुत्या छ, सबै कपडा फुकालेर राम्रो मुखले भयो भन्न सक्दैनस्? ए भो भन्नुपर्छ, आउनु आशा त गाली गर्नुपर्ने। होइन तैँले त यो मैले छोडेर आएको कपडा लगाएर आएछ जस्तो छु नि, तैँले त फौजी कपडा लगाएर आउने कुरो भइरहेको थियो त, फौजी कपडा खरिद नमिल्ने के हो तँलाई? खरिद गरेका थिएँ, लगाएर पनि आएको थिएँ, बाटोमा एउटा बजेसँग सुत्नु पऱ्यो भन्दै थियो, कपडा फुकालेर सुत, कपडा फुकालेर सुत भनेर, मैले मानेन, सुत्न त त्यत्तिकै सुत्यो। बज्जाले कति कतिखेर ल्याएर बिस्तारो मुनि हिटर बाल्दैछ, म गरिम भएर कपडा फुकाले सुतेँ, त्यो मेरो कपडा लिएर फरार, म त्यसको कपडा लिएर इस। अनि त्यो मान्छेको मेरो अनुहार पनि मिल्छ कि क्या हो बाउ? अलिअलि मिल्छ त्यसको सुरत, त्यसको मेरो जुङ्गा पनि मिल्छ होला होइन? मिल्छ, अलिअलि जुङ्गा पनि मिल्छ हो, त्यसको मेरो त स्वर पनि अलिअलि मिल्छ होला होइन? हो मिल्छ हो, स्वर पनि मिल्छ हो, के हो चिन्छौ क्या त्यसलाई? बास बस्दाखेरि त्यसको कपडा लिएर म फरार भएको थिएँ, अहिले तेरो कपडा लिएर त्यो फरार भएछ। खुब गऱ्यो अझ हाँसो, यहीँ गल्ती गर्ने बेला बाउ सजाय पाउनुलाई, यी बिचरा छोरो अब के गर्छ त? हजुर बोले त नाति पल्टनमा छ भनिदिएको छु, हल्दार भएछ भनिदिएको छु, के गर्ने हो? हेर भो, म त अब सबै बात खुलस्त भनिदिन्छु, तिमी पनि फौजी होइन भनिदिन्छु, म पनि फौजी होइन भनिदिन्छु, बढ्दा कुरा गर्नेन, बुढो भएको हजुरबाउलाई चाहिँ हार्ट अट्याक गरेर मार्ने विचार गरेपछि के हो तैँले? अनि के भन्यो त, के भन्यो हजुरबालाई? तँ चुप लाग्नु, जे जे भन्नुपर्छ म सबै हजुरबाउसँग म कुरा गरिहाल्छु। भन्यो भन्यो, तिमीले भन्यो,
जति हेरि ढाँटेर बस्छ हो यही हो बिमारी भनेको म बिमार छु नभने त आउँथिस अब तेरो साथी गर्नलाई हामीले बोलाएको छ ओहो मेरो साथी गर्दिन म तैँले साथी नगरे कि मैले साथी गर्छु त म साथी गर्दिनँ तैँले साथी गर्दैन नसकेको पाउँछस् मेरो बाउले साथी नगर्दै गए म जन्मदिन थिएँ मैले साथी नगरेको भए तँ जन्मदिन थिएँ तैँले साथी गरेन छ भनेदेखि हाम्रो नाति नातिनीहरू जन्मिँदैनन् म साथी गर्दिनँ तैँले साथी गर्नै पर्छ म साथी गर्दिनँ बम्बईको रिलेट एरियामा गएको कुरा तेरो हजुर बोल भनिदिउँ तिमी गएको कुरा कसले भन्छ नि गर्दा कुरा गर्ने आफूभन्दा ठुलो मान्छेको कुरा काट्ने होइन तैँले साथी जसरी पनि गर्नै पर्छ म साथी गर्दिनँ तैँले साथी गर्ने छ भने तेरो साथी म तँलाई जसरी पनि गरिदिन्छु म साथी गर्दै गर्दिनँ तैँले साथी गर्ने छ भने तेरो साथी म तँलाई जसरी पनि गरिदिन्छु गर्दिन्छु म गर्दै गर्दिनँ तैँले जसरी पनि गर्ने गर्नै पर्छ साथी औ छोरा लडाइँ बन्द गरेर चुप लाग्लास चुप लाग चुप लाग सबभन्दा पहिले सलाम ठोक्लास सलाम ठोक बिहे गरिदिनु भनेर भन्ने कसले बिहे गरिदिनु भन्ने मान्छे यही हो मैले त पाए पनि अस्तिदेखि बिहे गर्छु भनिरहेको छु यसलाई बिहे पनि नगरिदिएको नि भएको छैन यसको त चरित्र त खत्तम छ नि भाउ एक दुईवटा कुरा खोलिदियो भने त खत्तम छ आमालाई आफ्नो ठुलो मान्छेको कुरो सुरु लाउने काम बन्द गर्नुपर्छ यसलाई जसरी पनि बिहे गर्नुपर्छ भाउ ए भाउ तँ बोला सबै कुरो म मिलाइहाल्छु नि यसले यसले फौजीको ड्रेस लगाएर आउनु भनेर अर्डर गर्नु भनेर भने तिमी तिमी राम्रोसँग कुरो त बुझ्नु मेरो हिजो आज यो आर्मीमा चाहिँ आर्मीमै हो है तर सिभिलमा छ क्या सिभिलमा भएको हुनाले यो सिआइडीपट्टि छ कि अब तिमीले सिआइडी सिआइडी त्यस कारण यसले चाहिँ कपाल पनि पाल्न पाउँछ ड्रेसमा पनि यसलाई चाहिँ जे पनि लाउनु पाउने छ क्या यस्तो छुट दिएछ ल ठिक छ उसो भए तिमीहरू बाउ छोराले मेरो अगाडि एकपल्ट परेड खेलेको हेर्न मलाई मन थियो आज परेड खेल्न दे होला ल भुइँमा ओहो गर्मी भयो मलाई त अब बिहे गर्ने केटो यही हो मेरो नाति मनिष हो यसको नाम हिन्दुस्तानको फौजीमा काम गर्छ हबलार छ यो तर अचेल चाहिँ त्यो सिआइडीमा काम गरेको हुनाले कपाल चाहिँ ठुटो नपारेको हो यसले भने के विचार छ ल भन्नुहोस् मैयालाई नि मामा घरमा कति पाल्ने राम्रो घरको केटा आएछन् दिए दिए हुन्छ बाबा केटो हेर त राम्रै छ बानी कस्तो छ हेर्नुहोस् कुरा के भनेदेखि चरित्रको चाहिँ तपाईँहरू सङ्घय गर्नु पर्दैन हेर्नुहोस् यस्तो चरित्र भएको केटा कहीँ खोजेर तपाईँहरूले पाउन सक्नु हुँदैन हेर्नुहोस् अब बम्बईमा बस्छ है बम्बईमा बसे पनि यो केटो कहिले पनि त्यो कोठी सोटीतिर गएको मैले कहिले पनि यसलाई भेटेको छैन हेर्नुहोस् चुप्लाएर बस्नु गएको छैन भनिरहेको छ क्या अनि अर्को कुरो हेर्नुहोस् अब धर्म कर्ममा यति धेरै विश्वास गर्छ यो अब बम्बई जस्तो ठाउँमा बसेर पनि साँझ परे पुगे देवीको मन्दिरमा पुगिहाल्छ हेर्नुहोस् फेरि देवताको मन्दिरमा पुग्दैन फेरि देवीको मन्दिरमा पुग्छ त्यहाँ नगइकन चाहिँ घरमा गएर कहिले पनि फर्केर सुत्दैन फेरि खुस्केलै खुस्केलाई मैले देवीको मन्दिर भन्दा चाहिँ थाहै पाउँदैन त चुप्लाएर बस्न योभन्दा बढी चरित्रको के कुरा गर्ने ल मैले मेरो कुरो खेद्दै अब तेरो कुरो राख यो सबैको श्रेय मेरो बालाई जान्छ भन्छ नि अब बा असल भएपछि छोरो पनि असल हुन्छ भनेर हो त्यस्तै हो सबै मेरो बाको गुण छ रे मेरो बा पनि बम्बई जस्तो ठाउँ बसे पनि कहिले पनि पर स्त्रीमा आँखलाउनु भएन सधैँ आमालाई सम्झेर पनि है बा है मेरो बेगरलाई होइन तेरो बेगरलाई तेरो मात्रै कुरा गर न कुरा किन गर्छस् मैले बाको गुण सुन्नु परेन ब्रेकला हेर्नुहोस् हजुरबा मेरो बा पनि दिनदिनै नभए पनि हप्तामा एक दिन भए पनि देवी मन्दिरमा पुग्नुहुन्थ्यो है हेर्नु बा एक दिन त हामी दुईजना बाउ छोराको एउटै मन्दिरमा भेट भएको
ब्रकला ब्रकला अब बाले चाहिँ देवीको पूजा गर्नुभएछ पुजारीलाई भेटिदिनु नसकेको म गएर भेटी भेटिदिएर छुट्याएर ल्याएको पुजारी त यत्तिकै कडाल समाते थियो मेरो बाको है बा मेरो त बिहे भइसक्यो तेरो बिहे खोजेको लागि कुरा बिग्रेर चुप्लाएको बा एकदमै धर्मात्मा मेरो बा एकदमै धर्मात्मा देवीको मन्दिर र नगएको म पनि त्यस्तै देवी भक्त ल कुरो यही हो है अब अब केटी पनि त हेर्नु पऱ्यो नि त हामीले हुनेवाला बुहारी केटी लाजले बाहिरतिर गयो होला म बोलाइहाल्छु नि त माया ममा त माया हजुरबा मलाई केटी एकदमै मन पर्यो छिट्टै बिहे गर्नु बा मन पर्यो हजुर ल ल ठिक ल उसले कुरा मिल्यो हगि अब हामी चाँडै नै जन्ती लिएर आउँछौँ ल ल ठिक छ ल ल अब हामी पण्डितलाई बोलाएर साइत हेरेर कुन दिन बिहे गर्ने त्यो हामी साइत लिएर फेरि हेर्न आउँछौँ तपाईँलाई अहिले हामी बिदाउँ त ल ल नमस्कार नमस्कार है त ल नमस्कार त दुलैको माइज होइन नमस्ते नमस्कार है ल ल हजुर ल म हल्लारसँग कर्णेल डराउँछ त्यो मेरो त्यस्तो स्थान पो छ त त्यहाँ त ल हेर्नु ए छोरो यहाँ जानु भन्दिएको बिहार त के हेरेर बसेको त्यहाँ एकैछिन है त म त्यहाँ जानुपर्ने हो ओहो यो दुला त त्यही अस्ति मैले लुगा चोरे मान्छे भएर एकछिन है बा म एकछिन पछि आउँछु एउटा सानो काम सिद्धाएर यो मेरो लुगा चोर भनी यहाँ आएर बसिरहेछ बा
यसलाई त म आज कहाँ छोड्छु र यसले लुगा चोरेर त हो नि मैले त्यसको लुगा चोर्नु पऱ्यो अब यो सिधै भयो नि आज लुगा चोर मेरै लुगा चोरेर त्यही लुगा लगाएर मेरो भान्जीको बिहामा आउने त चिन्नी सिन्नी छैन के टालको रहेछ यो मान्छे यो को थाहा छ यो हिन्दुस्तान फौजको हवलदार हो अहिले हुन लागेको बिहेको दुलाको बाउ दुलाको बाले कठोर सम्बन्ध हो हिन्दुस्तान आर्मीको हल्लारै होइन यो त्यहाँ एउटा सेठको घरमा चौकीदारी गर्छ अनि यो दुला बनाउँदा यो दुला बनाउँदा पनि हिन्दुस्तान आर्मीको मान्छे होइन यो त्यहाँ रेलवेमा टिकट सिकट काट्छ यसले हेर्नुहोस् बुढाबा यो ठग हो यसले मेरो लुगा चोरेर लिएर आएको तपाईँलाई पनि ठगिरहेछ यसले अस्ति यसैको मुखबाट मलाई भनेको हाम्रो बाउले आर्मीको ड्रेस हामीलाई हेर्नलाई एकदमै खोजिरहेछन् भन्दै थियो त्यही भएर यसले मेरो लुगा चोरेर तपाईँलाई देखाउनु ल्याएको रामसिंह म यो के सुन्दैछु तिमीले जे सुन्दैछौ त्यो बिल्कुल गलत सुन्दैछौ भाउ यस्तो त बगम फुसी बाटोमा हिँडेको मान्छेको कुरा सुनेर पत्यार हुन्छ छोरोको कुरा पो बताउनु पर्छ हल्दार रहिसकेको छ अब जमदार हुने बेला हुनुलाइसकेको छ के कुरा गर्छ भाउ तिमी हजुर बा उहाँले जे भनिरहनु भएको छ एकदमै साँचो भनिरहनु भएको छ हामी दुवैजना बाउ छोरा नै हिन्दुस्तान फौजमा छैनौँ हामीलाई माफ गर्नुहोस् हजुरबा उहाँले साँचो बोलिरहनु भएको छ देख्नुभयो त यो फटा हो रहेछ कि होइन रहेछ यो र म एउटै कोठामा लजमा सुत्दा मैले यो कपडा लगाएर सुतेरे भनेर मेरो पलङ मुनिहरूले हिटर बालेर कोठा तातो गराएर लुगा खोल्न बाध्य गराए त्यहीबाट टिपेर भागे यसले यो लुगा त्यही भएर मैले यो बिहा क्यान्सल गर्नुपर्छ भनेको क्यान्सल भने क्यान्सल ल क्यान्सल भने यस्तो केटी त हाम्रो छोरोले अरू पनि पाउँछ नि के फुर्ति लगाएर गर्छ यस्ता चोरैको छोरालाई भान्जी दिनु पऱ्यो भने हामीले नै अन्त पाउँछ फुर्ति लगाउँछ मामा यो बिहा क्यान्सल नगर्नुहोस् हेर्नुहोस् काम भनेको कुनै ठुलो सानो हुँदैन काम सबै ठुलो हुन्छ उहाँहरूले मेहनत गरेर परिश्रम गरेर त खानु भएको छ नि त्यसैले मामा यो बिहे क्यान्सल नगर्नुहोस् म उहाँसँग नै बिहे गर्छु ठिकै छ नि त अब तिम्रो इच्छै त्यही छ भने म के भनौँ तैपनि एउटा हिन्दुस्तानको यत्रो ठुलो हल्दारको भान्जी कुल घरानामै परोस् भन्ने इच्छा थियो मेरो यसैमा दुःख लागेको छ मलाई के गर्नु तिमी हिन्दुस्तान आर्मीको हल्दार भनेछ नक्कली ड्रेस लगाएर हिन्दुस्तान आर्मीको हल्दार हुन्छ तिमी त चौकीदार काम गरेको पो देखाएको थिएँ बङ्गला नम्बर त भन्दौ चाहिने कुरा पो गर्न पर्छ कहाँबाट यो बिहामा फटाएर भनेपछि कुरा बुझिहाल्यो नि तिम्रो पनि सबैले झुक्क्याउने काम गरिरहेछ यहाँ है सबै कुरा गर्नु यस्तो मान्छेको कुरा पनि पत्ते हुन्छ हो तिमीले मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडोरा मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि गुरु वर्मा गुरु विष्णु गुरु देव महेश्वर बाउको इज्जत त मिट्टीमा मिलाइदिएछ तैँले झन्डै बिथोलिसकेको थियो यस्तो हेर ल त्यस्तो बेकारमा मलाई हेरे फौजीमा हवलारमा प्रमोसन भयो अरे एकदम राम्रो छ महिनाको 10,000 त कम्पनी तलबो खान्छु भनेर मलाई खबर चुक्याएर कति गरेर राख्थ्यो घरमा गर्नु पऱ्यो लात्तले हिर्काउनु पनि फोर्नु पनि जे गरेर गर न
यहाँ मान्छेपट्टि किन कचा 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 गरेर हुन्छ? तिमी पनि पहिले फौजीमा न हल्दार थियो कि न कोइला के अरे ट्रेनमा कोइला हाल्ने काम गर्थ्यो कि के त हामीले देखाएको थिएन? वर्त गरेर हुन्छ हो भनेर जति चुप लाग्यो उति गरेर हुन्छ। अहिले सबैले नदेख्ने भएको अहिले यहीँ लात्ते लात्तेले भग्रु थियो मलाई यहाँको मान्छे अरे त्यत्रो लाट्थे छोरोको बाउ भएर पनि त्यसरी चुक्याउँदै हिँड्ने लाज नभएको मान्छे जेसो त्यही भनेर भने हामी त भइहाल्थ्यो नि फौजीमा अबलार छु भनेर मलाई भन्नुपर्छ त्यही ए बाउ नकरौँ नकरौँ है अहिले फुलो खाने बेला भइरहेको छ फुलो खाने मन नलाग्ने भइसक्यो मलाई खाली गरेर खालि खाएर पेट भर्ने फुलो खानु पर्दैन मलाई अहिले खालि बे बिथोलेला भनेर मात्र बुढो भएपछि भिर खोज्दै खोज्दै हिँड्छ भन्थ्यो गोरुले पनि मान्छेले भिर खोज्दैको बिहे हुँदैछ रिसाउने कुरा पनि आएन बिहे बिथोलिने कुरा पनि आएन नभए यो होस् के गर्ने भन्छ म त तँलाई त मुख नेर मेरो मेरो मुख नेर मेरो अंश दिउँ मलाई छुट्याइदियो एक्लै बस बस्दैन बस्दैन तिमीसँग तलाई दिन्छ तिमीले नजिकको सँग पाउँछ किन जानु भएको मलाई घर त हुन्छ बुढो चाहिँ आफूले पढाउनु छोडाउनु छैन पढाउनु गढाउनु पर्ने काम खालि ए भौ तिमी यहाँ बसेर के चिया खाएर बसेर चिया नखाए के त म रक्सी खाएर बस्छु रक्सी त तिमी पनि खाँदैन म पनि खान्न भन्ने कुरो थाहा छ नि मलाई हो तँ खाँदैनस् त किच्छ मात्र हे भौ तिम्रो नाममा कत्रोपट झिङ्गा बसेर छ खै झिङ्गा भनेको त कोठी पुत्र रहेछ आफ्नो बाउको नाकको कोठीलाई झिङ्गा भनेर भन्ने अनि धेरै वर्ष पर्दासम्म बस्यो क्या अनि आफ्नो बाउको अनुहारमा कहाँ कहाँ कोठी छ भन्ने नै बिर्सेछ मैले त हे भौ म त तिमीसँग अर्कै कुरो गर्न आएको नि कुरो के भन्दैन भाउ छोरोले त अस्ति भर्खर बिहे गरेको स्वाहानी लिएर हनीमुन मनाउँछ भनेर घरबाट निस्केर गयो नि त हनीमुन मनाउनु भनेर गयो अरे अँ हनीमुन भन्छ हनीमुन भनेको कुन जिल्लामा पर्छ कहाँ जिल्लामा पर्नु भाउ हनीमुन मनाउने भनेपछि त महोत्सव सहोत्सव होला नि त यो हिन्दी भएको भए राम्ररी बुझ्थ्यो भाउ यो अङ्ग्रेजी कुरा बुझ्नै गाह्रो हो कि मलाई के त अब हनीमुन भनेको के होला त अब हनुमान भनेपछि हनुमान त्यो खोला होइन कि हनुमान चालिस हो किन यस्तो नास्तिकले के हनुमान चालिसै पढ्थ्यो र नास्तिक त के तिमीहरू बम्बईमा हुँदाखेरि देवीको मन्दिरमा बेला बेलामा जान्छौ भने होइन नास्तिक भन्नु मिल्छ त्यो त भाउ अब देवीको मन्दिरमा पो जाने भने त अब हनुमानको मन्दिरमा जाने कुरा त हामीले गरेका छैनौँ नि ए ल हनीमुन भनेको के मैले थाहा पाइनँ के भन्नु ल भन्नु त भाउ हनीमुन भनेको के हो भनेदेखि के हनुमान भनेको हनुमानै होला हो के पोखरा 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 भनेर गाई गाई कुरा गरेर सुनेको थिएँ नुन लौन सहिने पोखरातिर गएँ कि भाउ होइन होला पोखरा त धेरैपल्ट गएको छु नि म पोखरामा हनुमान भन्ने ठाउँ छैन अब कि कुनै नाउँ कुनै ठाउँको नाउँ फेरेर हनुमान भनेर राखेँ मात्र हो यसो गर्नु भयो एउटा राम्रो अङ्ग्रेजी बुझ्ने मान्छेसँग यो हनुमान भनेको के भनेर सोध्नु पऱ्यो भाउ अब आज साँझसम्म हेरौँ है भएन भनेदेखि भोलि त पोखरातिर खोज्नु जानु पऱ्यो भाउ खोज्नु त पऱ्यो नि यसरी अब केही ठेगान नलाइकन बस्नुहुन्छ थाहा नहुने गरी यो छोरछोरी भनेको यस्तै रहेछ नि के भाउ सानो हुन्जेलसम्म सानो पिर ठुलो भएपछि ठुलै पिर बिहे नगर्दैसम्म छोरोको मात्रै पिर बिहे गरिदिएपछि त बुहारीको सुत पिर हुँदो रहेछ जस्तो बाउ त्यस्तै छोरा त हो नि पिर दिनेको छोरा पिरै दिने भएर नि तिमीले पनि त तिम्रो बाउलाई त्यत्तिकै पिरा थियो होला नि ए थिएन मैले ए नानी मैले चियाको पैसा तिरिसकेको छु है हेडमास्टर भाउ हेडमास्टर भाउ हेडमास्टर सर हेडमास्टर सर को ओहो नमस्कार है यति राति किन के पर्यो एउटा त्यस्तै एउटा इङ्ग्लिस कुरा नबुझेर तपाईँले हामी सोध्नु आएको हजुर कस्तो के कुरा मेरो छोरो उहाँको नाति त्यो मनिषा छ नि अस्ति बिहे गरेको सरले पनि भोज खान आउनु भएको थियो नि त्यसले बिहे गरेको पर्सिपल्ट बुहारी चाहिँ लिएर हनीमुन मनाउनु जान्छु भनेर पोखरातिर हिँड्यो हामीले ए बाबु हनीमुन भनेको के हो हामीलाई पनि भन्नु भन्दाखेरि त ज्यानले पनि भन्दैन त्यसैले हामी त अब अङ्ग्रेजी बुझेनौँ है हनीमुन भनेको के हो के हो हामीले कति दुईजना बसेर सल्लाह पनि गऱ्यौँ यो होला कि भनेर थाहा पाएनौँ अनि तपाईँलाई सोधेपछि अङ्ग्रेजी त फरकै पर्दैन भनेर अनि तपाईँलाई सोध्न आएको त्यति कुरा सोध्नलाई यति राति मगाउनु भएको हजुर हजुर हो
हनीमुन भनेको केटाकेटीले बिहा गरिसकेपछि एकान्त ठाउँ रमणीय ठाउँमा बसेर एक आपसको भावना साटासाट गर्न मन पराउँछन् र जुन ठाउँमा बसेर आफ्नो भविष्य निर्माणको परिकल्पना गर्दछन् त्यसैलाई अङ्ग्रेजीमा हनीमुन भन्दछ। के थाहा भयो नि? अब त्यस्तो रमणीय ठाउँ त हाम्रो गाउँमा जति भने पनि छ नि, छैन नि? त्यहीँ बसेर भविष्य निर्माणको कुरा गरे भइहाल्छ नि, गाउँ छोडेर जानुपर्छ त्यस्तरी? होइन होइन, त्यस्तो होइन। भावना साटासाट गर्ने बेलामा आमा बाबु सासु ससुरो कोही नहोस् भन्ने चाहन्छन्, एकान्त चाहन्छन्, बुझ्नु भएन? अब हामी हेरेर तिनीहरूलाई के डिस्टर्ब गरिदिन्छौँ? आफ्नै घरको कोठामा बसेर भविष्यको कल्पना गरे पनि भइहाल्यो, तोरीबारीतिर गएर त्यस्तो राम्रो ठाउँमा बसेर कल्पना गरे पनि भइहाल्यो, हामीले के तिनीहरूलाई के डिस्टर्ब गर्छौँ रे बिहान? मनुष्यको कुरा पनि गरौँ नै साँच्ची हेडमास्टर भयो है। अब हाम्रो मनुष्य चाहिँ अब यो अब फेरि बम्बईमा गएर चाहिँ काम गर्न जान्छु भनेर भन्दैछ, घर परिवार भनेको सँगै बसेको राम्रो क्या, मलाई पर गएको मनै पर्दैन, त्यस कारण तपाईँहरूको यो स्कुलमा केही पढाउने काम यसो मिलाइदिनु मिल्छ कि? राम्रो पढाउनु जाने छ, उसले पढाएको छ, त्यसले इङ्ग्लिस इङ्ग्लिस पनि राम्रो बोल्छ, एकदम राम्रो बोल्छ, त्यसले बोले इङ्ग्लिस त म त केही पनि बुझ्दिनँ, त्यस्तो राम्रो बोल्छ। ल ठिक छ, उसो भए मनिष भाइलाई एकचोटि हनीमुनबाट फर्किसकेपछि म कहाँ स्कुलमा पठाइदिनुहोस्, म कुरा गरौँ। कुरो मिलिहाल्यो नि, त्यति त्यति कुरा मिलाइदिनुहोस् है। हिजो तल्लो घर ज्योतिषले देखाएको शुभ कार्य गर्दाखेरि ढोकाबाट निस्केर नजानु, झ्यालबाट हामफलेर गयो भने हुन्छ भनेको थिएँ, अनि त्यसैले झ्यालबाट हामफलेर जानु लाग्यो। म त के शुभ कार्य, कस्तो शुभ कार्य? जानु पर्यो नि बम्बईतिर, फेरि जानु परेन बम्बई जानु ला नचाहिनु कुरा, किन जाने बम्बई त? मैले त तँ फौजमा काम गर्थ्यो भनेर पो त बम्बई गएर बसोस् भनेर भने, पर्दैन बम्बई जाने कुरा गर्नु छोरालाई कुरा गर्ने छोड, तिमीले कुरा गरेर छोड भन्न साथ छोड्नु पनि त भएन नि भाउ, त्यहाँ जम्मा भएको सञ्चयकोष पनि त झेर ल्याउने काम गर्नु पऱ्यो, घरमा काम गर्ने चौकीदारको पनि सञ्चयकोष हुन्छ, बम्बईमा सञ्चयकोषको कुरा गर्ने मलाई? सञ्चय भनेको चाहिँ जम्मा गरेर राखेको, कोष भनेको चाहिँ पैसा नि,
आलमारीमा जम्मा गरेर राखेको पैसा लिएर पनि परेन, हामीले पनि त 8-10 हजार रुपियाँ जम्मा गरेर राखेको छौँ नि त भाउ। ल ठिक छ, त्यसो हो भने ठिक छ, जा जा। आफूले काम गरेको ठाउँमा त्यसरी अपर जात च्वाट्ट छोड्नु पनि राम्रो होइन, कुरा मिलाएर सञ्चयकोष लिएर मिलाएर छोड्नुपर्छ। जा रामसिंह, यहाँ सुन, अब जाने बेलामा एकपल्ट मलाई परेड खेलेर देखाएर मात्रै जा, बुझिस्? मान्छे खुसीको भएछ नि जुन बेला नि परेड खेलेर हेर्न खोज्नु। हिजो टोयलेट जाँदाखेरि पनि परेड खेलेर आफू उहाँ टोयलेट जानु हजार भइरहेको थियो, बुढोले चाहिँ परेड खेलेर हेर्न हजार हुने भर त कराउने नि, परेड खेलेर देखा अब खुट्टा हाला, एक दुई एक दुई एक दुई एक दुई, तिम्रो परेड तिमी नै खेल राख पुरा, म त गई एक दुई एक दुई एक दुई एक दुई एक दुई एक दुई। आप तो बहुत दिन के बाद आया। नेपाल गए रहा थी, नेपाल गया था लड़के की शादी करने के लिए, लड़के की शादी करके अब अपने शादी करने के लिए आया हूँ। आज दुल्हन भी मिल गया, बहुत प्यारी है, लगता है नेपाल की है। चलो भइसक्यो, के भएको हो? ज्वरो पनि निको हुँदैन, औषधि खायो भने यसो सन्चो हुन्छ, नभए फेरि ज्वरो बढ्छ, पखाला पनि रोकियो होइन। भोलि त डक्टर कहाँ नगइकन भएन, पर्दैन किन पिर गरे, कहाँ पर्दैन भनेर हुन्छ, अस्पताल त जानु परिहाल्यो नि, यस्तो भइसक्यो। के हो, पखाला रोक्यो? कहाँ रोकिनु हजुर बुवा। ओहो, ल हेर गाला तातो, ओहो ज्वरो त सेलाएको छैन त, झन्झन रन क्या रन के छ, के हो भाइ? भोलि एकपल्ट अस्पतालमा गएर डाक्टरले जचाउनु पर्यो, बुझ्यौ? त्यही त भने हजुर बुवा, सम्झाउनुहोस् न उहाँलाई, भनेकै मान्ने होइन, भोलि त जसरी भए पनि अस्पताल गएर जचाउनै पर्यो, भयो यसरी पर्दैन पर्दैन, ज्वरो त हो नि,
ज्वरो आउने हो पखाला आउनु पनि ठुलो कुरो हो र ए त चुप लाग्लास् चुप लाग् सुनिए भोलि बिहानै गएर डाक्टर लैजाउ जचाउनु पर्छ बुझिस् भोलि बिहान जानुपर्छ ल तपाईँका सबै रिपोर्टहरू ठिक छन् मैले सबै हेरेँ केही समस्या देखिएको छैन अहिले मैले एउटा औषधि लेखिदिएको छु यसलाई खानु होला यसले ठिक पार्छ गाउँमा औषधि त किनेर खुवाएको हो औषधि खुवाउन्जेल ठिक हुन्छ औषधि खान्छ र फेरि पखाला लाग्ने ज्वरो आउने गर्छ हेर्नुहोस् न ठिकै छ मैले बुझेँ यहाँहरूको कुरा तैपनि यो औषधि खाएर हेर्नुहोस् त्यसपछि पनि भएन भने एक दुईवटा थप टेस्टहरू गर्नुपर्छ होला त्यसको लागि यहाँहरू फेरि आउनुहोस् हुन्छ डाक्टर हामी ज्यादा हुन्छ हुन्छ अहिले जानुहोस् र यो औषधि नबिराइकन खानु होला हस् यो रिपोर्ट लिएर जानु हस् बुहारी यो छोरालाई यो ज्वरो आउने निको हुने त यो लागु पनि हुनसक्छ कि अब तिमीहरू आजकलका मान्छेहरू यस्तो कुरामा विश्वास गर्दैनौ हेर न ल परमेश्वरी मेरो छोरालाई यो लागु सागु भएको भए छोडिदेऊ दुःख नदेऊ परमेश्वरी पनि बुहारीले पनि साह्रै दुःख पाए बिचारा बिहा गरेर भर्खर आकी छ छोरो बिरामी भएको भई हुन्छ कुरा सोध्छु नढाटिकन भन्नुहोस् है के कुरा हेर्नुहोस् तपाईँलाई मेरो कसम नढाटिकन भन्नुहोस् जे जे भएको हो त्यो कुरा सत्य सत्य मसँग गर्नुहोस् सत्य म रिसाउँदिन भन न के कुरा हो तपाईँ धेरै विदेशमा बस्नुभएको बाहिर बस्दा कुनै गलत काम त गर्नुहुन्न थियो है हेर्नुहोस् नढाटिकन भन्नुहोस् सत्य कसम म रिसाउँदिन मलाई माफ गर म तिमीलाई साँचो कुरा कसरी भनौँ हेर्नुहोस् मैले अघि नै भनिसकेँ म रिसाउँदिन के हो कुरा साँचो साँचो मलाई भन्नुहोस् ओ ममता हो म त्यस्तो ठाउँमा जाने गर्थेँ ठाउँमा जाने मान्छेहरूलाई एचआइभी एड्स हुन सक्छ मेरो माइतीको एकजना छिमेकीलाई पनि यस्तै हुन्थ्यो रगत जात गराउँदा उसमा एचआइभी पोजिटिभ देखियो हेर्नुहोस् एकचोटि जसाउँदैमा के हुन्छ र हामी पनि भोलि गएर एकचोटि जचाउँ राम्रो हुन्छ
हजुर भइहाल्छ नि, पछि कल गर्छु नि हुन हजुरलाई। हस् त धन्यवाद। नमस्ते। नमस्कार, आउनुहोस् बस्नुहोस् न है त। हजुर बस्नुहोस्। हजुर भन्नुहोस्, तपाईँहरूलाई के सेवा गर्नु पर्यो होला? हामी एचआइभीको बारेमा बुझ्न आएको। हजुर भइहाल्छ नि, हजुरको नाम टिपु है, अनि हजुरको नाम के होला भन्नुहोस् न। परामर्श दादा सर सानो कुराकानी गर्नुहोस् न है त। हजुर आउनुहोस्। नमस्कार, आउनुहोस् बस्नुहोस् न। म परामर्शदाता पुष्प तन्दुकार हो। म यौन रोग एचआइभी सम्बन्धी रगत जाँचको लागि परामर्श दिने काम गर्छु। तपाईँहरूसँग एचआइभी परामर्शको क्रममा गरिने छलफलको हरेक कुराहरू अत्यन्त गोप्य राखिन्छ। अब भन्नुहोस्, तपाईँहरूलाई म के सहयोग गरौँ? हामी एचआइभीको लागि रगत जाँच गर्न आएका हौँ। एचआइभी सम्बन्धी रगत जाँच गर्न आउनुभएको सही ठाउँमा आउनुभएको छ। दुवैजना सँगै बसेर एचआइभी सम्बन्धी छलफल गर्न सजिलो हुन्छ भने त्यसै अनुसार हामी अगाडि बढौँ, होइन असजिलो हुन्छ भने एक एकजनासँग व्यक्तिगत रूपमा छलफल गर्न सक्छौँ। के गर्नुहुन्छ त? होइन होइन, हामी दुवैजना सँगै भए पनि केही फरक पर्दैन। अनि तपाईँहरूले एचआइभीको जोखिमको महसुस कसरी गर्नुभयो त? म पहिला विदेशमा हुँदाखेरि असुरक्षित यौन सम्पर्क गरेको थिएँ। हामीले एचआइभी सम्बन्धी धेरै छलफल पनि गऱ्यौँ र जोखिम व्यवहारबारे बुझ्यौँ पनि। एचआइभी जाँच गर्दाखेरि दुईवटामध्ये एउटा रिपोर्ट आइहाल्छ, कि नेगेटिभ कि पोजिटिभ। नेगेटिभ आयो भनेदेखि पनि भविष्यमा पनि एचआइभीबाट बच्न सुरक्षित व्यवहारहरू अप्नाउनु पर्ने हुन्छ, र पोजिटिभ आउनु भनेको तुरन्त बिरामी भइहाल्नु पनि होइन। संसारमा एचआइभी पोजिटिभ भएर पनि स्वस्थ जीवनयापन गरिरहेका थुप्रै छन्। यहाँ हाम्रै नेपालमा पनि उहाँहरू एचआइभी पोजिटिभ भएर पनि स्वस्थ जीवनयापन गरिरहनु भएको छ। अब भन्नुहोस्, तपाईँ एचआइभीको लागि रगत जाँच तयार हुनुहुन्छ? हजुर तयार छु। अनि तपाईँ नि? हजुर म पनि तयार छु। त्यसो भए यो मन्जुरी नामाको फर्म पढ्नुहोस् र यहाँनिर सही गरिदिनुहोस् होला। तपाईँ पनि कलम लिनुहोस्। अब हामी प्रयोगशालामा जान्छौँ। रगत झिकिसकेपछि पल्लो कोठामा गएर एकछिन बस्दै गर्नुहोस् र त्यहाँ भएको एचआइभी सम्बन्धी सामग्रीहरू पढ्दै गर्नुहोस् न। रगत जाँचको रिपोर्ट आइसकेको छ, सुन्न तयार हुनुहुन्छ? हजुर। अनि तपाईँ नि? तपाईँहरू दुबईको रिपोर्टमा एचआइभी पोजिटिभ आएको रहेछ, यसको मतलब तपाईँहरू एचआइभी सङ्क्रमित हुनुहुन्छ। एचआइभी पोजिटिभ हुनु भनेको जीवनको अन्त्य होइन, यो त साहसिक जीवनको सुरुवात हो। आफ्नो दैनिक व्यवहार, खानपिन र स्वास्थ्यमा ध्यान दिनुभयो भने गुणस्तरीय र स्वस्थ जीवनयापन गर्न सक्नुहुन्छ। समय समयमा यहीँ वरपर रहेको स्वास्थ्य चौकी,
एचआईवी संक्रमितहरुकै सहयोगी समूहमा गई छलफल गर्नुभयो भने अझ राहत मिल्न सक्छ, जसले गर्दा जीवनप्रति सकारात्मक आशा पलाउन सक्छ। सर, एउटा कुरा सोध्नुपर्ने थियो। हजुर, भइहाल्छ नि। कुरा के भने, उनी अहिले गर्भवती छिन्। अब यस्तो अवस्थामा हामीले के सतर्कता अप्नाउनुपर्छ? तपाईँले एकदम राम्रो कुरा निकाल्नु भयो। सुरक्षित सुत्केरीको लागि अस्पतालहरू छन्। प्रसवको बेला आमाले औषधि खानुभयो भने र बच्चा जन्मिसकेपछि बच्चालाई पनि औषधि खुवाउनु भयो भने बच्चालाई एचआइभी हुने सम्भावना धेरै कम हुन्छ। र स्वस्थ जीवनयापनको लागि हामी फेरि पनि यसरी नै सरसल्लाह गर्दै गरौँला नि। हुन्न र हजुर, हुन्छ। आमा, के गर्नुभएको यस्तो? यसमा उसको केही पनि गल्ती छैन। यो सब मेरै कारणले भएको हो। तपाईँकै छोराको आमा, तपाईँकै छोरा आफ्नो चरित्रमा बस्न सकेन। आमा, म आफ्नो चरित्रमा बसेको भए उसलाई साबी सर्दैन थियो। हेर, तिमी नरो, तिमी निर्दोष छौ। आमाले केही बुझ्नु भएको छैन, आमालाई केही थाहा छैन। आमालाई कस्तो मान्छे के गरायो? छोडिदिनुस् भाइ यसलाई। के था, सँगै बस्दा सँगै खाँदाखेरि हामीलाई पनि एचआईभी सर्यो भने के गर्ने नि? सर्दैन, त्यसै सर्छ। यो एचआईभी भनेको सँगै घरमा बस्दैमा, सँगै खाना खाँदैमा सर्ने चिज हो? कस्तो मान्छे रहेछ यो? यो त एचआईभी भनेको त असुरक्षित यौन सम्पर्क गर्यो भने, एचआईभी सङ्क्रमित मान्छेहरूको शरीरको रगत अर्को शरीरमा पर्यो भने अनि पो सर्छ, त्यसै सर्छ। कुरो सुरो बुझ्नु छैन, त्यसै बारीमाथि जाइ लाग्दो रहेछ यो। कस्तो मान्छे? नरो भा नरो, ए बारी, खुरुक्क घरभित्र पस्लिस, खुरुक्क घरभित्र जा जा। पछि केही भइहाल्यो भने मलाई भन्ने होइन नि फेरि। अझ कस्तो? अझ जा खुरुक्क। कस्तो मान्छे रहेछ? नरो भा नरो नरो, हेर, तेरो सासुले तिमी माथि गरेको दुर्व्यवहारप्रति म माफी माग्छु भा। हेर, के गर्नु अब? यो एचआइभी सङ्क्रमित मान्छेहरूलाई हेला गर्ने काम भनेको त मूर्ख मूर्ख मान्छेहरूले मात्र गर्छ। तेरै सासु जस्तो मूर्ख मान्छेले गर्छ, अरूले गर्दैन। म छु तेरोलाई। छैन छैन, मलाई थाहा छ भा। ए यहाँ मनिष, यहाँ तँलाई आज स्कुलमा पढाउनु जानु बेर भएको छैन? जा पढाउनु, जा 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 पढाउनु, जा पढाउने काम गर्छ, राम्रोसँग पढाउ। आउनुहोस् मनिष सर, बस्नुहोस्।
कुरो के भने तपाईँ एचआइभी संक्रमित हुनुभएको छ सुनेर दुःख पनि लाग्यो। तर सर, म एचआइभी संक्रमित भए पनि पहिले जति नै काम गर्न सक्छु सर, मलाई पुरा विश्वास छ र यसमा यहाँहरू सबैको सहयोगको आश गर्छु म। भने सर, हामी त विश्वास गर्छौँ, तर स्कुलका अभिभावक स्टुडेन्टहरूले पनि त विश्वास गर्नु पऱ्यो। एचआइभी संक्रमित टिचरले पढाउँछ भनेर भकाभक स्कुल छोड्न थाल्यो भने तर सर, एचआइभी संक्रमितले पढाउँदा छुँदा सँगै बस्दा एचआइभी सर्दैन भन्ने कुरा तपाईँले त थाहा पाउनु पर्ने हो नि सर। सर, तपाईँले स्कुल छाड्नु हुँदैन भने हामी स्कुल छाड्छौँ। देखिहाल्नुभयो मनिष सर, सुनिहाल्नुभयो तपाईँले। तपाईँ एकजना टिचरको लागि म उहाँहरू सबैले मिस गर्न सक्थेँ। त्यसैले मनिष सर, स्कुलले तपाईँलाई 3 महिनाको एक्स्ट्रा स्यालेरी दिँदैछ। आजदेखि तपाईँ घरमै बसेर रेस्ट गरिदिनु होला। मनिष सर, यसलाई अन्यथा नलिनुहोस्। मनिष सर, हाम्रो स्कुलको स्टुडेन्टहरू यति एचआइभीप्रति सचेत भएको देखेर मलाई ज्यादै खुसी लाग्यो। हामीभन्दा पनि हाम्रो स्टुडेन्टहरू सचेत रहेछन्, योभन्दा खुसी कुराहरू के हुनसक्छ? त्यसैले मनिष सर, तपाईँले आफ्नो क्लास कन्टिन्यू गर्नुहोस्। सरी मनिष सर। आमा, तपाईँ यो पोका बोकेर कतातिर? जहाँ जान लाग्यो भने तँलाई के मतलब चाहियो? म र जान लाग्यो नि तेरो आमा, कहाँ जानु नि? के भनेको आमा?
डॉक्टर ए डॉक्टर ए डॉक्टर नमस्ते नमस्ते हेर्नुहोस् त मेरी नातिनी बुहारी दुई जुकी छ प्रसुति व्यथा लागेर यहाँ ल्याएको हो कि कुरो के भनेदेखि यो एचआइभी सङ्क्रमित छ कि मेरो नातिनी बुहारी अब अन्त लगेको अब छुनै मानेको होइन हेर्नै मानेको होइन त्यस कारण यहाँ लगे हुन्छ भनेर ल्याएको यहाँहरूले त त्यस्तो गर्नुहुन्न होला त्यो दुई जिउ छुटाइदिनु पऱ्यो ल्याउन प्रसुति भएको प्रसुति गराइदिनु पऱ्यो छिटो आउनुहोस् है डाक्टर छिटो आउनुहोस् है बा के भने अयु त्यो कोठामा लगेर राख्नु भने डाक्टर साहब अघि ल्याएको एचआइभी बिरामी के छ तपाईँको विचार एक त म एकदम व्यस्त छु आज त्यत्रो टाइम छैन मसँग आज म 2 बजे घर जानुपर्छ त्यसमाथि पनि यो एचआइभीको केसमा म हात हालेर जोखिम बोल्न चाहदिनँ प्लिज हुन्छ अरे यो केस तिमी गर्दैन म पनि यो रिस्क चाहिँ लिन चाहदिनँ किन मेरो पनि आफ्नो बिरामीहरू छ है समस्या पर्यो लौनु डाक्टर साहब मेरी श्रीमतीले बचाइदिनु पर्यो एकदम तड्पिरहेकी छे एचआइभी संक्रमित भनेर होला कसैले पनि जात नै मानेनन् वस्तै गर्दैनन् किन आतिनुहुन्छ हस्पिटलमा आएको जस्तोसुकै पेसेन्टलाई पनि हेर्ने डाक्टरको कर्तव्य हो डेलिभरी केस हो केही चिन्ता लिनु पर्दैन भित्र लगेपछि सब ठिक हुन्छ बाबु चिन्ता नलिनुहोस् है धन्यवाद ए भाइ बधाई छ तपाईँहरूलाई तपाईँहरूको छोरी भएकी छ थ्याङ्क यू डाक्टर साहब धन्यवाद बा डाक्टर साहब जे होस् तपाईँको तपाईँ त हाम्रो लागि भगवानै भएर आउनुभयो डाक्टर साहब हेर्नुहोस् यो हाम्रो यो बुहारी एचआइभी सङ्क्रमित भएको कारणले गरेर अरू डाक्टर साहबहरूले त उपचार गर्नै मानिरहेको थिएन तपाईँले उपचार गरिदिनु भयो बा तपाईँलाई धेरै धेरै धन्यवाद जे होस् हेर्नुहोस् तपाईँको बुहारीले मात्रै होइन तपाईँको बुहारी जस्ता धेरै एचआइभी सङ्क्रमित व्यक्तिहरूलाई मैले उपचार गरिसकेको छु अब कुरो रह्यो अहिलेको डाक्टरको सबै डाक्टर त्यस्तो हुँदैनन् एका दुई डाक्टर होलान् तर पछि उहाँहरूले पनि कुरा बुझ्नुहुन्छ डाक्टर साहब मेरो पनातिनीलाई एकपल्ट हेर्नु पाइन्छ होला नि अब त पाइन्छ पाइन्छ आउनुहोस् आउनुहोस् संसारमा धेरै मान्छेहरूलाई एचआइभी भएको छ अझै पनि परहेजमा बस्न सकियो भने जीवन लम्ब्याउन सकिन्छ बरु तपाईँ यसो गर्नुहोस् यो बम्बई छोडेर आफ्नै देशमा फर्किनुहोस् सकेको काम उतै गर्नुहोस् आफ्नो परिवारसँग समय बिताउनुहोस् आराम गर्नुहोस्
हजुर बाब म स्कुल लागे है हुन्छ बाजा ए बुहारी बुहारी बच्चा एकदमै रोयो हेर त दुध खुवाउने हो कि एकपल्ट सबको भगवान छ भगवानले हेर्छन् भन्थ्यो हेर्छन् भन्थ्यो भगवानले हेर्छन् भन्थ्यो हेर्छन् भन्थ्यो तिम्रो भगवानले तिम्रो भगवानले हेरेको पनि देखियो भगवानले हेमो ए ए रामसिंह हेमो के भो बा यो फर्स्ट टाइम नातिनीको मुख हेरेर राखेर त पैसा राखेर हेर्नु मान्छ नि ल कस्तो राम्रो रहेछ रामसिंह के हो तँलाई सन्चो छैन कि क्या हो खोकिरहेछस् खास केही भएको छैन भाउ त्यो टाढाको सफर हो ट्रेनमा धेरै घुम्यो नि अलिअलि बुखार छ मलाई अर्थ केही भएन खास भाउ खै त मनिष पनि देखिरहेको छैन त्यसै आमा पनि छैन बुहारी पनि छैनन् कता गए ए भाउ होइन तिमी त बोल्न छोडेन भाउ होइन सबैलाई सन्चै त छ भाउ तिमी त रुन थाल्यो नि हो के भएर छ घरमा के हेर्नु है रामी तेरो छोरा मनिषे र बुहारी दुवैजना एचआइभी संक्रमित भए
छोरालाई एचआइभी सार्दै रे बाबाले भन्नुभएको कि म यो घर छोडेर जानु रे कि अब घर छोडेर जान्छु भनेर घर छोडेर जानु बाबा नर न मैले के भन्ने गरेको छैन मैले तपाईँको छोरालाई एचआइभी सारेको होइन मैले एचआइभी सारेको होइन मलाई सबै कुरो थाहा छ त्यो मानिसको सबै कुरो मलाई थाहा छ तिम्रो यसमा केही दोष छैन तिम्रो केही दोष छैन नबुझ्ने मान्छेले के भन्छ भन्छ मुर्खहरूले के भन्छन् मैले त भनेको छैन नि होइन मैले त के भनेको छैन नबुझ्ने मान्छेले म पनि केही भन्दिनँ सबै त्यो मान्छेको कुरामा अनि घरमा त कोही पनि हुनुहुन्न कि क्या हो को हुनुहुन्छ म ज्वाइँ आउनु भएको छु ए मनिष यामा मनिष यामा हजुर तपाईँ आइपुग्नु भयो कहिले आइपुग्नु भयो नि म त हिजो आइपुगिरहेको थियो तपाईँ घरमा रहन्छस् त्यसै मन खिन्न भएर मलाई त के गर्नु औडा भएर आयो के हो तपाईँलाई सन्चो छैन कि क्या हो होइन त्यस्तरी सन्चो नभएको होइन अब त्यो ट्रेनमा त्यत्रो लामो सफर भएर आइयो नि त अनि त्यसपछि अलिअलि त जिउ थकिहाल्छ नि तपाईँ घरमा आएपछि मलाई सन्चो भइहाल्छ नि घर जानु पर्दैन यस्तो छिपिया मान्छे पनि त्यस्तो जा अब सानसानो कुरामा घुर्की लगाएर हिँड्नुहुन्छ ल हिँड घर जाउँ हिँड अहँ म त जान्न त्यो घरमा त्यो बुहारी जबसम्म घरमा हुन्छ तबसम्म त्यो घरमा म जाँदै जान्न त्यसलाई के भएको छ तिमीलाई थाहा छ थाहा छ बिचरी एचआइभी सङ्क्रमित भएको छ हेर एचआइभी सङ्क्रमित हुनुमा उसको के दोष छ र उसको त केही दोषै छैन तैपनि हेर सँगै बस्दैमा एउटै रुमाले मुख पुस्दैमा एउटै चाहिँ चर्फी प्रयोग गर्दैमा छुँदैमा एचआइभी सर्दैन भनेर त त्यत्रो रेडियो टेलिभिजनले दिनका दिन फुके फुकै छ नि त्यस्तो गर्नुहुन्छ त्यही पनि हेर त्यो बिचराको केही दोषै छैन त्यसको जति गरेर त्यो हाम्रै छोरा मनिषले चाहिँ काकाबाट चाहिँ लिएर सारेर चाहिँ बिचरा बुहारीले त्यस्तो त्यस्तो अवस्थामा पुऱ्याएको थियो हेर त्यसो गर्नु हुँदैन हिँड घर हिँड हेर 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 त्यसले पनि तिमीलाई बसमा पारिसक्यो होइन म त जाँदै जान्न तिमीले जेसुकै भन न म त्यो घरमा जाँदै जान्न कस्तो त कुरा नबुझ हेर त्यसो नगर न हेर ए जाँ आउनु भएको नमस्ते सासुआमा नमस्ते दाइ किन आएको म तपाईँको छोरीले नै आएको कति दिनसम्म छोरीलाई माइतीमा राख्नुहुन्छ हामी त अरू छोरी पठाउँदैनौँ यहीँ पाल्छौँ हाम्रो छोरी ल अब जाने तर्खर गर नि त अहँ म जाँदिनँ म आउनै परे पनि भोलि म दुईटा भाइ लिएर आउँछु के गर्नुपर्छ तिनीहरूलाई नै गर्छन् बुझ्यौ खोइ गाग्दियो दिनुहोस् म लगिदिन्छु होइन पर्दैन म लगिहाल्छु नि होइन होइन एक त तपाईँ सुकेरी अर्को एचआइभी सङ्क्रमित व्यक्ति कति जाति हुनुहुन्छ है तपाईँहरू तर एचआइभी सङ्क्रमित मान्छेले पनि स्वस्थ मान्छेले जस्तो काम गर्न सक्छन् ल राम्रो पानी भर्यो म चाहिँ गएँ है छोरी रुन्छ फेरि घरमा ल राम्रोसँग जानु ल बिस्तारै आउँदा गर्नुहोस् है तपाईँहरू ल
कति आँटी पनि हुनुहुन्छ है भाउजू, मान्नुपर्छ उहाँलाई त सासिली हुनुहुन्छ एकदम। चिन्ता नगर, सब हामी ठिक पार्छौँ। तिमी भित्र जान पाउँदिनौ। अझै भित्र जान खोज्छस्, कुलुङ गर्ने तँलाई। हँ, मलाई लाश हर्न भनेको केही लाग्दैन? माइतीबाट मान्छे लिएर दङ्गा फसाद गर्न खोज्छस् है? ए बिराजु, उलाई खुरको बाहिर निकाल्नुहोस् त, हाम्रो दिदी भित्र भन्न पाउनु पर्यो। सालहरूको बङ्ग र सङ्गर सबको झारिदिन्छु नि। साला साला भन्ने होइन है, के के किन नभन्ने? यो मेरो स्वास्नी हो, तिमीहरू देशको भाइ हो, तिमीहरूलाई साला नभन्ने कसले भन्ने त? ल, साला मात्र होइन तिमीहरूलाई त सालको एउटा गधा पनि तप्छु। साला गधाहरूको बङ्गरसँग खुस्काइदिन्छु नि। मेरो बारे कुनै हालतमा पनि यो घर छोडेर जान्न, के गर्न सक्छ तिमीहरूले? हेर दिदी, सारा गाउँले चाहिँदैन, हामी नै काफी छौँ। आमा, तपाईँले हामीलाई घरबाट निकाल्नै पर्दैन, अब हामी आफै यो घरबाट निस्केर जान्छौँ। बुवा, हामी यो घरबाट निस्केर जान्छौँ, हामी कसैमाथि बोझ बन्न चाहँदैनौँ। बुहारी, तिमी कुनै पनि हालतमा यो घरबाट निस्केर जानु पर्दैन। तिमीहरू एचआइभी संक्रमितलाई यो घरबाट निकाल्न चाहन्छौ होइन? त्यसो हो भनेदेखि तिमीहरूले सबैभन्दा पहिले यो घरबाट मलाई निकाल्नु पर्छ। म पनि एचआइभी संक्रमित भएर फर्केर आएको हो। देशमा बसेर लोक्नेको धर्म पुरा गर्न सकिनँ, तैँले मलाई माफ गरिदे है, माफ गरिदे। अब तँ पनि एचआइभी संक्रमित भएको हुन सक्छ, मलाई माफ गरिदे। निर्दोष भयो जस्तै हाम्रो बुहारी पनि निर्दोष छ, हाम्रो छोरोले सार्दै पनि छ। मलाई माफ गर्दे, मलाई पनि एकचोटि रगत जचाउन लैजाउँछु।
नरो नै भने नरो अब आँसुले ओखोचे गर्न सकिँदैन होइन कति रोइरहेको बसमा पनि रोइरहेछ बाटा पनि रोइरहेछ के भन्नु मैले तिमीलाई धेरै दुःख दिएँ यसमा तिम्रो कुनै दोष छैन बुहारी म पनि एचआईभी संक्रमित भएछु मलाई माफ गर आमा नरुनुहोस् ठुलो भएर पनि सानोसँग माफी माग्छु आमा नरुनुहोस् म तपाईँलाई माया गरिहाल्छु नि आमा नरुनुहोस् आमा अब छोड दियो रुने सुने होइन छोड दियो जे हुनु थियो भयो अब भयो त भयो सिद्धियो तर यस्तो एचआइभी संक्रमित हुन सक्ने गल्ती कसैले दोहोऱ्याउने होइन सबैले होस पुर्याउने यो कुरामा अब यो एचआइभी संक्रमित भनेको हाम्रो घरमा मात्र होइन विश्वको कयौँ देशहरूमा कयौँ घरहरूमा भएको छ भनेपछि होस पुर्याएर बस्ने गल्ती नगर्ने आफ्नो काम गर्ने रमाउने हाँसी बस्ने त्यो डाक्टरले के भनेछ भनेदेखि भाउ डाक्टरले चाहिँ अब त्यो मनमा धेरै पिर लिएर दुःख लिएर हिँड्यो भनेदेखि रोग झन् बल्झिन्छ र क्या हो नि त्यसैले जहिले पनि हाँसेर बस्नु हाँसेर बाँच्यो भनेदेखि जीवन लामोसम्म बाँच्न सक्छ भनेर भनेको छ त्यसैले मैले त अब हाँस्नु थालिसकेको छु ल सबै बेचकन एकचोटि हाँसलाई बेचकन हाँस कति पिर गरेर बस्नु ल ठिक छ अब स्वस्थ भएर बस्ने परेर खेल्ने आफ्नो काममा जाने आफ्नो काममा जा बस आफ्नो काममा जा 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 ए यहाँ यहाँ पहिले यहाँ मलाई मेरो अगाडि एकपल्ट परेर खेलेर देखाउलास् परेर खेलेर देखा गुडा फाट अटेन्सन गुडा फाट अटेन्सन हामी सबैले एचआइभी भएका व्यक्तिहरूप्रति समान व्यवहार गरौँ यो नै थियो हाम्रो टेली चलचित्र लेफ्ट राइट लेफ्टको प्रमुख सन्देश कुनै व्यक्तिको अनुहार तथा शरीरको हावभाव हेर्दैमा एचआइभी भएको नभएको थाहा हुँदैन शङ्का लागेमा नजिकैको स्वैच्छिक परामर्श तथा रक्त परीक्षण केन्द्रमा गएर आवश्यक परामर्श अनुसार रगत जचाउन सकिन्छ सकेसम्म एचआइभी सर्नबाट जोगिएकै राम्रो यदि एचआइभी भइहालेको छ भने पनि आत्तिहाल्नु पर्दैन एचआइभी सङ्क्रमित भएर पनि सामान्य जीवन बिताउन सकिन्छ